सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रयास गरिरहेको छ। आर्थिक क्षेत्रको सुधार र भ्रष्टाचार नियन्त्रण एवं सुशासनका निम्ति अझै प्रभावकारी कार्य गर्नुपर्ने आवश्यकता छ। मुलुकको वर्तमान अवस्थामा जनताको निराशा, प्रतिरोध र आक्रोशको भावनालाई उपयोग गर्दै प्रतिगमनकारी गमनकारीहरूबाट विद्यमान व्यवस्था परिवर्तनको नाउँमा विभिन्न गतिविधिहरू सञ्चालन गरी राजनीतिक अस्थिरता पैदा गर्ने र सामाजिक सद्भाव खलबलाउने कोसिस भइरहेको छ। यस्तो अवस्थामा वर्तमान वाम लोकतान्त्रिक शक्तिको सरकारका सामु निश्चित दायित्वहरू छन्। खास गरी गठबन्धनका दलहरूबीच छलफल गरेर तयार पारिएका न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका विषयहरू संविधानको रक्षा र आवश्यकताअनुसार परिमार्जन एवं विकास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने, देशको अर्थतन्त्र सुदृढ गर्न नीतिगत एवं संरचनागत सुधार गर्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण र आपूर्ति व्यवस्थामा सुधार गर्ने, राष्ट्रिय उत्पादनमा वृद्धि र रोजगारी सृजना गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिने, विशेष सांस्कृतिक सम्झौताका बाँकी काम र विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक आदि सबै प्रकारका विभेदहरूको अन्त्य गर्न निरन्तर प्रयास गर्ने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्न पहल गर्ने, राष्ट्रिय हितको रक्षा र स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने आदि कार्यहरू नै वर्तमान सरकारका मुख्य दायित्वहरू हुन्। वर्तमान सरकार उपयुक्त दायित्व पुरा गर्न अझ गम्भीरता र तदारुकताका साथ लाग्न आवश्यक छ।